तपाईसँग प्रोडक्ट वा सर्भिस त छ तर मार्केटमा राम्रोसँग सेल गर्न सकिराख्नु भएको छैन भने आजको यो भिडियोमा म तपाईलाई 5 वटा किलर सेल्स टेक्निक सिकाउने छु जुन तपाईले राम्रोसँग सिक्नु भयो र इम्प्लिमेन्ट गर्नु भयो भने मार्केटमा गएर तपाई किल गर्न सक्नुहुन्छ अलि बेसी पो भयो क्या है एनीवेज बुझौं कि त्यो 5 वटा सेल्स टेक्निक चाहिँ के हो भनेर सो द फर्स्ट सेल्स टेक्निक जुन हामीले युज गर्न सक्छौं त्यो भनेको चाहिँ नाउ अर नेभर क्लोज अब हेर्नुस् यो सेल्स टेक्निक कुन बेला काम लाग्छ त भन्दाखेरि तपाईले आफ्नो प्रोस्पेक्ट भनेको कस्टमर चाहिँ बनेको छैन प्रोस्पेक्ट भनेको तपाईको प्रोडक्ट वा सर्भिसमा इन्ट्रेस्टेड भएको मान्छे हो जसलाई तपाईले पछि गएर कस्टमरमा कन्भर्ट गर्नुहुन्छ जब त्यो मान्छेले तपाईलाई पैसा पे गरेर तपाईको प्रोडक्ट वा सर्भिस पर्चेज गर्छ सो तपाईको प्रोस्पेक्ट इन्ट्रेस्टेड छ तपाईले प्रोडक्टको बारेमा सर्भिसको बारेमा राम्रोसँग एक्सप्लेन पनि गरिसक्नु भयो सबै कुरा क्लोज डिलहरु सबै भइसक्यो तर त्यो प्रोस्पेक्ट इन्ट्रेस्टेड भए पनि तपाईलाई चाहिँ लाइक तपाईको प्रोडक्ट वा सर्भिस चाहिँ पर्चेज गरिरहेको छैन भने त्यो बेलामा हामीले युज गर्छौं नाउ अर नेभर क्लोज दैट मीन्स हामीले के गर्नु पर्यो भने अहिले तपाईले पर्चेज गर्नु भयो भने तपाईले यो पाउनुहुन्छ नत्र भए पाउनुहुन्न भनेर चाहिँ एउटा सेन्स अफ अर्जेन्सी हामीले क्रिएट गर्नुपर्ने हुन्छ कतिपय टाइममा हामीहरुलाई थाहा छ कि लाइक यो प्रोडक्ट र वा यो सर्भिसले हामीलाई बेनिफिट गर्छ त्यो थाहा भए पनि हामीले पर्चेज गर्दैनौं किनभने माइन्डमा कता न कता चाहिँ त्यो एउटा क्वेशन आउँछ कि इज दिस द राइट थिङ टु डु अर नट भनेर त्यो बेलामा हामीहरुले चाहिँ एउटा नाउ अर नेभर क्लोज टेक्निक चाहिँ युज गर्न सक्छौं दैट मीन्स क्रिएटिङ द सेन्स अफ अर्जेन्सी यो केसमा तपाईहरुले चाहिँ आफ्नो प्रोडक्ट वा सर्भिसमा चाहिँ एक्स्ट्रा केही बेनिफिट दिन सक्नुहुन्छ तपाईले केही अफर दिन सक्नुहुन्छ तपाईले केही डिस्काउन्ट दिन सक्नुहुन्छ र तपाईले भन्नुहुन्छ कि तपाईले यो प्रोडक्ट वा यो सर्भिससँग यो कुराहरु एक्स्ट्रा पाउनुहुन्छ तपाईले यो प्रोडक्ट वा सर्भिससँग चाहिँ 80% अफर अर डिस्काउन्ट पाउनुहुन्छ तर तपाईले यो प्रोडक्ट चाहिँ आज नै पर्चेज गर्नुपर्ने हुन्छ किनभने अनफर्चुनेटली हामीले चाहेर पनि यो अफर चाहिँ तपाईलाई भोलिसम्म चाहिँ दिन सक्दैनौं किनभने लाइनमा धेरै जना अरु पनि हुनुहुन्छ यो प्रोडक्ट र यो अफर लिनको लागि त्यही भएर तपाईले आज नै पर्चेज गर्नुपर्ने हुन्छ भनेर तपाईले अफर त दिनुहुन्छ त्यो अफर त्यो एक्स्ट्रा सर्भिस यति सम्मको एक्साइटिङ हुनु पर्यो कि मान्छेलाई फिल हुनु पर्यो कि लाइक हो आज मैले यो लिइन भने चाहिँ मैले गुमाउँछु है भनेर त्यो फिल चाहिँ हुनु पर्यो र तपाईले आजै पर्चेज गर्नुपर्छ भनेर एउटा सेन्स अफ अर्जेन्सी क्रिएट गर्नु भयो भने चाहिँ उनीहरुले तपाईको प्रोडक्ट वा सर्भिसको सबै बारेमा थाहा पाएर इन्ट्रेस्टेड भएको बेलामा तपाईले यो टेक्निक युज गर्नु भयो भने तपाईको प्रोडक्ट वा सर्भिस पर्चेज गर्ने चान्स एकदमै हाई हुन्छ र तपाईले यस्तो खालको एक्स्ट्रा बेनिफिट अफर डिस्काउन्ट दिनुहुन्छ कि उनीहरुलाई तपाईले चाहिँ गिल्टी फिल गराउनु पर्यो कि यदि उनीहरुले आजको दिनमा पर्चेज गरेन भने उनीहरुले यो एक्स्ट्रा बेनिफिट र अफर त पाउँदैन नि र उनीहरुलाई फिल हुनु पर्यो कि ओहो मैले त यो आज लिन भने चाहिँ मलाई चाहिँ घाटा नै हुन्छ है भनेर चाहिँ त्यो टाइप अफ चाहिँ उनीहरुलाई फिल हुनु पर्यो सो यसलाई भनिन्छ नाउ अर नेभर क्लोज टेक्निक र यो सेल्स टेक्निक चाहिँ मैले आफ्नो बिजनेसमा मैले आफ्नो क्लाइन्टको बिजनेसमा क्लाइन्टहरुलाई पनि सिकाएको छु र आफ्नोमा पनि मैले इम्प्लिमेन्ट गरिरहेको हुन्छु द सेकेन्ड टेक्निक दैट यु हैव टु नो इज पप्पी डग अप्रोच सो पप्पी डग अप्रोच भनेको चाहिँ दिस कन्सेप्ट केम फ्रम अ पप्पी स्टोर तपाई पप्पी स्टोरमा जानु भयो भने तपाईले कसरी त्यो क्यूट पप्पीहरु देख्नुहुन्छ अब त्यो पप्पी स्टोरको ओनरले के गर्छ त नि त्यो केजबाट पप्पीलाई निकालेर तपाईको हातमा दिन्छ तपाईले पप्पीसँग एकछिन खेल्नुहुन्छ चल्नुहुन्छ र त्यो पप्पीको आँखामा हेर्पछि कस्तो क्यूटनेस फिल हुन्छ कस्तो यो पप्पीलाई त म घर लिएर जाउँ है भनेर त्यो टाइप अफ फिलिङ आउँछ नि त सो त्यसलाई भनिन्छ पप्पी डग अप्रोच र एन्डमा गएर तपाईले त्यो पप्पीलाई चाहिँ लाइक लिएर जानुहुन्छ आफ्नो घरमा पाल्नको लागि सो यसैलाई भनिन्छ पप्पी डग अप्रोच जुन चाहिँ एउटा पप्पी स्टोरबाट चाहिँ इन्भेन्ट भएको यो कन्सेप्ट चाहिँ सो यो पप्पी डग अप्रोचमा चाहिँ हामीहरुले के गर्छौं भने चाहिँ हामीहरुले फ्रीमा फर्स्टमा ट्रायल गराउँछौं तपाईको प्रोडक्ट वा सर्भिसको लागि चाहिँ तपाईले डाइरेक्टली पैसा नलिकन तपाईले भन्नुहुन्छ कि लाइक हाम्रोमा चाहिँ अहिले यो 15 डेज ट्रायल छ तपाईले चाहिँ फ्री ट्रायल गर्न सक्नुहुन्छ तपाईले चाहिँ लाइक तपाईको बाइक अथवा कारको कम्पनी छ भने चाहिँ टेस्ट ड्राइभ गर्नुस् त्यो सबै गर्नु भइसकेपछि के हुन्छ भने चाहिँ तपाईले तपाईको त्यो प्रोडक्ट वा सर्भिसको चाहिँ एउटा टेस्ट पाउनुहुन्छ जब तपाईको प्रोस्पेक्टले टेस्ट पाउँछ नि र त्यो टेस्ट चाहिँ यति सम्मको स्ट्रङ हुनु पर्यो कि उनीहरुको चाहिँ ह्याबिट बन्नु पर्यो लाइक 15 दिनसम्म तपाईको प्रोडक्ट वा सर्भिस उनीहरुले युज गरिरहेको छ भने चाहिँ उनीहरुलाई चाहिँ एउटा ह्याबिट क्रिएट हुनु पर्यो र त्यो ह्याबिट चाहिँ एउटा यस्तो स्ट्रङ हुन्छ कि फ्युचरमा गएर त्यो ह्याबिटबाट उनीहरु निस्किनलाई चाहिँ गाह्रो हुन्छ एन्ड दैट इज व्हेन तपाईले यो टेक्निकबाट चाहिँ आफ्नो प्रोस्पेक्टलाई कस्टमरमा कन्भर्ट गर्नुहुन्छ एन्ड दिस इज
कल्ड पप्पी डग अप्रोच। द्याट मिन्स पहिला फ्रीमा आफ्नो प्रोडक्टको टेस्ट गराउने, स्याम्पल गराउने हैन, उनीहरूलाई त्यो मनपर्छ, उनीहरूलाई त्यसमा ह्याबिट बसाउने, त्यसपछि उनीहरू त्यो ह्याबिटबाट निस्किन त गाह्रो हुन्छ। त्यो बेलामा तपाईँको चाहिँ ट्रायल सकेपछि चाहिँ उनीहरूले चाहिँ पर्चेस गर्नु नै पर्ने हुन्छ। द थर्ड टेक्निक इज शार्प एंगल क्लोज। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ देयर आर मेनी नेगोसिएसन बायर्स, स्पेशली नेपाली पिपल। हामी नेपाली भनेको चाहिँ के हो भने कुनै एउटा प्रोडक्ट 100 रुपैयाँमा आइरहेको छ भने पनि हामीलाई डिस्काउन्ट चाहिन्छ, त्यही प्रोडक्ट चाहिँ डिस्काउन्ट गरेर 50 रुपैयाँमा आइरहेको छ भने पनि हामीलाई डिस्काउन्ट चाहिन्छ, किनभने चाहिँ वी आर द नेगोसिएसन बायर। हामीलाई चाहिँ नेगोसिएट गर्न मन लाग्छ र हामीमा त्यो एउटा ह्याबिट छ कि एउटा सामान पर्चेस गर्नु अगाडि चाहिँ डिस्काउन्ट चाहिँ गराउनै पर्छ है भनेर। सो त्यो बेलामा हामी जस्तै नै हाम्रो कस्टमर्स पनि नेपाली नै हुनसक्छ अथवा फरेनर्स नै हुनसक्छ जो नेगोसिएट गर्न खोज्छ, जो एउटा नेगोसिएसन बायर हो भनेर तपाईँलाई त्यो फिल हुने बित्तिकै तपाईँ रेडी भएर बस्नु पर्यो कि यो मान्छेले नेगोसिएट गर्ने बित्तिकै यो मान्छेलाई म डिस्काउन्ट नदिने चाहिँ होइन, नेगोसिएट गर्ने बित्तिकै म डिस्काउन्ट दिन्छु भनेर तपाईँ रेडी हुनु पर्यो। तपाईँ शार्प एंगल वेमा चाहिँ तपाईँले चाहिँ क्लोज गर्नको लागि रेडी हुनु पर्यो कि म यसलाई डिस्काउन्ट दिन्छु भनेर। यसमा पनि क्याच छ है। क्याच के छ त भन्दाखेरि तपाईँले डिस्काउन्ट दिनुहुन्छ, उनीहरूले नेगोसिएसन गर्छ, तर उनीहरूलाई के फिल हुन्छ भने चाहिँ अब मैले नेगोसिएट गर्दाखेरि चाहिँ अलिकति बेसी नै नेगोसिएट गर्नुपर्छ सो द्याट चाहिँ उनीहरूले चाहिँ मलाई डिस्काउन्ट दियोस् नै भनेर उनीहरूलाई फिल भइरहेको हुन्छ तपाईँको प्रोस्पेक्टलाई। त्यो बेलामा तपाईँले उनीहरूले भन्ने बित्तिकै तपाईँले डिस्काउन्ट दिनुहुन्छ, तपाईँ रेडी भएर बस्नुहुन्छ डिस्काउन्ट दिनको लागि। डिस्काउन्ट दिने बित्तिकै उनीहरू त अब अचम्म पर्ने भयो, लाइक ल यो मान्छेले यति चाँडै डिस्काउन्ट दियो। तर यसमा पनि क्याच छ। क्याच के छ त भन्दाखेरि चाहिँ तपाईँले एक्जाम्पलको रूपमा म तपाईँलाई भन्छु, तपाईँले ल म डिस्काउन्ट दिन्छु तपाईँलाई, यो हाम्रो प्रपोजल रेट हो, तपाईँलाई यसमा चाहिँ म 10% डिस्काउन्ट दिन्छु, तर तपाईँले यो 10% डिस्काउन्टको लागि चाहिँ आज नै कन्ट्र्याक्ट साइन गर्नुपर्ने हुन्छ। कन्ट्र्याक्ट साइन गरिसकेपछि एटलिस्टमा पनि 30 अथवा 50% चाहिँ एडभान्स पेमेन्ट चाहिँ अगाडि नै लिनुपर्ने हुन्छ। त्यो भनेको चाहिँ प्रोस्पेक्टले नेगोसिएट पनि गर्यो, तपाईँले डिस्काउन्ट पनि दिनुभयो, तर तपाईँले चाहिँ यस्तो शार्पली चाहिँ क्लोज गर्नु पर्यो कि म डिस्काउन्ट त दिन्छु तर तपाईँले आजै कन्ट्र्याक्ट साइन गर्नुपर्ने हुन्छ। तपाईँले यसरी क्लोज गर्नुहुन्छ कि तपाईँले डिस्काउन्ट त दिनु भइरहेको छ, तर डिस्काउन्ट दिएको बापत चाहिँ तपाईले त्यो मान्छेलाई एट द मोमेन्ट नै क्लोज गर्नुपर्ने हुन्छ। तपाईको टिकट, तपाईको प्रोडक्टको प्राइस हाई छ भने चाहिँ त्यो मान्छेलाई आजै क्लोज गर्न नसके पनि एटलिस्टमा पनि 10, 20, 30, 40, 50% चाहिँ एडभान्स लिएर चाहिँ त्यो मान्छेलाई क्लोज गर्नुपर्ने हुन्छ। एन्ड द्याट इज कल्ड शार्प एंगल क्लोज। यसमा चाहिँ हामीहरूले त्यो नेगोसिएसन बायर्सहरूले चाहिँ नेगोसिएट गर्ने बित्तिकै हामीले सरप्राइज गर्छौँ डिस्काउन्ट दिएर। क्याच हुन्छ, आजै गर्नुपर्ने हुन्छ। यु हेभ टु मेक द पर्चेस राइट नाउ, राइट इन दिस मोमेन्ट। र यो टेक्निकबाट पनि लाइक मैले मेरो बिजनेसमा चाहिँ धेरैजनालाई क्लोज गरेको छु। द फोर्थ सेल्स टेक्निक इज आर्टिसन क्लोज। आर्टिसन क्लोजमा चाहिँ यु विल बिकम एन आर्टिस्ट। तपाईँ आर्टिस्ट जसरी क्लोज गर्नुहुन्छ। अब यो टेक्निक चाहिँ धेरैजनालाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्दैन। देयर आर लिमिटेड पिपल जसलाई तपाईँले यो टेक्निकबाट चाहिँ क्लोज गर्नुहुन्छ। सो त्यो प्रोस्पेक्ट भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ धेरै जसो मान्छेहरूलाई चाहिँ प्राइस जति भए पनि उनीहरूलाई मतलब हुँदैन। उनीहरूले के हेर्छ भन्दाखेरि दे फोकस अन हार्ड वर्क, स्किल, टाइम इन्भेस्टमेन्ट एन्ड डेडिकेसन टु बिल्ड द्याट प्रोडक्ट। उनीहरूले प्राइस भन्दा पनि हेर्छ कि यो मान्छेले यो प्रोडक्ट बनाउन कति डेडिकेट भएर बनाएको छ, कतिको हार्ड वर्क गरेको छ, कतिको स्किल तपाईको त्यो प्रोडक्टमा चाहिँ त्यो मान्छेले चाहिँ एड गरेको छ त। अब आर्टिस्टहरू अथवा पेन्टरहरूले चाहिँ आफ्नो पेन्टिङलाई करोडौँमा किन बेच्छ त? हो, त्यो करोडौँमा बेच्नको लागि चाहिँ त्यो प्रोस्पेक्ट भनेको चाहिँ यस्तो खालको आर्टिसन क्लोज गर्ने प्रोस्पेक्ट हुन्छ जसले चाहिँ प्राइस भन्दा पनि उनीहरूले हेर्छ कि यो मान्छेको डेडिकेसन, हार्ड वर्क कतिको छ त यो प्रोडक्ट बिल्ड गर्नको लागि। र यस्तो टाइप अफ प्रोस्पेक्ट तपाईँले भेट्नुभयो भने चाहिँ यो टाइप अफ प्रोस्पेक्टलाई तपाईँले नाउ अर नेभर, पप्पी डग, शार्प एंगल कुनैबाट पनि क्लोज गर्न सक्नुहुन्न। तपाईँले क्लोज गर्नुहुन्छ स्टोरीबाट। तपाईँले स्टोरी दिनुहुन्छ कि यो प्रोडक्ट बनाउनको लागि चाहिँ के कुरा स्याक्रिफाइस भएको छ, कति टाइम इन्भेस्ट भएको छ, कतिको हार्ड वर्क र डेडिकेसन दिनुभएको छ। र तपाईले यो कुरालाई एउटा स्टोरीमा राम्रोसँग बिल्ड गर्न सक्नुभयो भने नि त्यो मान्छेले प्राइस त हेर्दैन, तर तपाईको त्यो स्टोरीबाट नै तपाईले त्यो मान्छेलाई प्रोस्पेक्टबाट कस्टमरमा कन्भर्ट गर्नुहुन्छ। र दिस इज कल्ड आर्टिसन क्लोज। र फाइनल्ली लास्ट सेल्स टेक्निक हो ल्यान्ड माइन अप्रोच। सो ल्यान्ड माइन अप्रोचमा के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँ प्रोडक्ट वा सर्भिस सेल गर्न हिँडिराख्नु भएको छ, तपाईँ चाहिँ एउटा सेल्स पर्सन हुनुहुन्छ भने चाहिँ तपाईँले यो फ्रिक्वेन्टली नै ट्याकल गरिराख्नुहुन्छ कि प्रोस्पेक्टलाई तपाईँले सबै कुरा भनिसकेपछि नि प्रोस्पेक्टले भन्छ नाइ अहिले त नगरौँ होला, ठिक छ म सोचेर भन्छु, अथवा त्यस्तो काइन्ड अफ चाहिँ उनीहरूले चाहिँ अब्जेक्सनहरू दिएको हुन्छ कि म अहिले नाइ पछि गर्छु, म मेरो टिम मेम्बरलाई सोध्छु एन्ड सो अन। त्यो बेलामा
तपाईले हुन्छ ठिकै छ केही फरक परेन तपाईले सोच्नु होला तपाईले अलिकति टाइम लिनुस् तर साथसाथै तपाईले त्यो प्रोस्पेक्टको ब्रेनमा एउटा ल्यान्ड माइन पनि फिट गर्नुपर्ने हुन्छ। अब ल्यान्ड माइन के हो त भन्दाखेरि चाहिँ तपाईको प्रोडक्ट वा सर्भिस छ तपाईले प्रोस्पेक्टसँग सबै कुरा गरिसक्नु भयो तपाईको प्रोस्पेक्टले तपाईको प्रोडक्टको बारेमा धेरै कुरा थाहा पाइसक्यो बट स्टिल उसले चाहिँ म अहिले गर्दिन पछि गर्छु भनेर भनिरहेको छ भने ल्यान्ड माइन उसको ब्रेनमा फिट गर्नुपर्ने हुन्छ र ल्यान्ड माइन चाहिँ कस्तो तरिकाले तपाईले बिल्ड गर्नुहुन्छ त भन्दाखेरि चाहिँ तपाईले आफ्नो प्रोडक्टको कम्पिटिटर एडभान्टेज के छ त युनिक कम्पिटिटर एडभान्टेज के छ त्यो ग्यादर गर्नुस्। दैट मीन्स कि तपाईको जस्तो प्रोडक्ट मार्केटमा अरूले पनि बेचिरहेको हुन सक्छ हो अरूको भन्दा तपाईको किन राम्रो छ त एउटा राम्रोसँग एउटा लिस्ट प्रिपेयर गर्नुस् र त्यो कुरा तपाईको प्रोडक्टमा हुनु पनि पर्छ है फेरि। सो त्यो एउटा युनिक कम्पिटिटर एडभान्टेज तपाईसँग हुनु पर्यो र त्यो भइसकेपछि अब तपाईले त्यो प्रोस्पेक्टलाई भन्नुहुन्छ कि तपाईले यो प्रोडक्टमा पाउने कुराहरु भनेको यो हो यो प्रोडक्ट तपाईले युज गर्नु भयो भने चाहिँ तपाईकोलाई चाहिँ बेनिफिट यो छ तपाईले प्रोडक्टको बारेमा प्रोडक्टको बेनिफिट भन्नुहुन्न तपाईले भन्नुहुन्छ कि तपाईको प्रोडक्ट युज गर्दाखेरि कस्टमरले के बेनिफिट पाउँछ र अहिलेसम्म युज गरेको कस्टमर्सहरुको चाहिँ बेनिफिट के भएको छ त नि यदि टेस्टिमोनियल्सहरु देखाउन सक्नुहुन्छ भने त्यो पनि देखाउनु केस स्टडीज देखाउन सक्नुहुन्छ भने त्यो पनि देखाउनुस्। र अर्को कुरा भनेको चाहिँ तपाईले प्रोडक्ट मात्र सेल गर्नुहुन्न प्रोडक्ट सँग तपाईले चाहिँ एक्स्ट्रा बेनिफिट्स र फिचर्सहरु पनि एड गर्नुहुन्छ जुन मार्केटमा अरूहरुले चाहिँ दिइराको हुन्न त्यो भयो भने चाहिँ तपाईसँग एउटा युनिक कम्पिटिटर एडभान्टेज हुन्छ। दैट मीन्स कि तपाईको प्रोडक्ट अरूको भन्दा अलिकति डिफरेन्ट छ तपाईले एउटा छुट्टै खालको एडभान्टेज पाउनुहुन्छ र तपाई यति मात्र नभएर तपाईले भन्नु पर्यो कि तपाईको कम्पिटिटरले त यो कामहरु गरिरहेको छ उनीहरुले यो कुराहरु अचिभ गरिरहेको छ तर तपाईले त गर्न सकिराख्नु भएको छैन। दैट मीन्स कि कतै न कतै तपाईलाई चाहिँ हाम्रो प्रोडक्ट वा सर्भिसको खाँचो नै छ ठिकै छ केही फरक परेन अथवा अहिले लिन चाहनुहुन्न भने पनि केही फरक परेन तर सोच्नु होला कि तपाईले सबै कुरा पाइराख्नु भएको छ र तपाईको कम्पिटिटरले यो सबै कुराबाट फाइदा पाइराको छ तर तपाईले पाउन सकिराख्नु भएको छैन। सो तपाई कम्पिटिसन भन्दा चाहिँ अझै अगाडि जान चाहनुहुन्छ कि पछाडी बस्न चाहनुहुन्छ इट्स टोटली अन यु भनेर तपाईले त्यो तरिकाले एउटा ल्यान्डमाइन फिट गरिदिनु भयो भने चाहिँ त्यो प्रोस्पेक्टले सोच्छ घर गएर अथवा अफिस गएर कि यो प्रोडक्टमा मैले पाउने कुराहरु त यो छ र उले ठीक छ तपाईकै कम्पिटिटरहरुसँग पनि गएर बुझ्छ सेम प्रोडक्ट तपाईको कम्पिटिटरले पनि बेचिरहेको छ भने त्यहाँ पनि गएर बुझ्छ र यदि त्यो कम्पिटिटरको बाट नि तपाईले भन्नु भएको कुराहरु केही पनि उनीहरुले चाहिँ त्यो कम्पिटिटरबाट पाएन भने त्यो प्रोस्पेक्ट फेरि तपाईकोमै आउँछ अथवा कुनै एउटा पोइन्ट अफ टाइममा गएर ल अब चाहिँ यो प्रोडक्ट चाहिँ मैले पर्चेज गर्नु नै पर्यो भने नि तपाईको कम्पिटिटर कसैको पनि याद आउँदैन तपाईको याद आउँछ किनभने तपाईले त्यो ल्यान्डमाइन फिट गर्नु भएको छ त्यो प्रोस्पेक्टको ब्रेनमा र त्यो प्रोस्पेक्टले त्यो प्रोडक्ट पर्चेज गर्नु पर्छ भनेर उलाई चाहिँ त्यो रियलाइज हुने बित्तिकै तपाई फर्स्टमा आउनुहुन्छ त्यो प्रोस्पेक्टको माइन्डमा। सो दिस इज कल्ड ल्यान्डमाइन अप्रोच। यो 5 वटा सेल्स टेक्निक चाहिँ प्रुभन टेक्निक्सहरु हो जुन मैले आफ्नो बिजनेसमा म आफ्नो क्लाइन्टको बिजनेसमा मैले चाहिँ मेरो स्टुडेन्टहरुलाई मेरो यो एडभान्स डिजिटल मार्केटिङ मास्टर क्लास प्रोग्राममा मेरो स्टुडेन्ट्सहरुलाई पनि सिकाउँछु कसरी सेल्स गर्ने यो टेक्निक्सहरु युज गरेर। आई होप तपाईले यो 5 वटा किलर टेक्निक्सहरु के हो राम्रोसँग बुझ्नु भयो होला र म चाहन्छु कि तपाई यो टेक्निक युज गरेर आफ्नो प्रोडक्ट वा सर्भिस पनि सेल गर्नुस् भनेर। सो यदि भिडियो राम्रो लाग्यो भिडियोबाट केही भ्याल्यु पाउनु भयो भने भिडियोलाई लाइक गर्नु होला र कुनै पनि तपाईको क्वेरीज छ भने तल कमेन्ट बक्समा एड गर्नुस् म तपाईको इच एन्ड एभ्री कमेन्टको चाहिँ रिप्लाई पनि गर्नेछु।